निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ राणाले। अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव दर्ज गर्ने प्रतिनिधि सभा असोज 1 गते मध्यरातीदेखि अस्तित्वमा छैन। अर्थात् असोज 1 गते मध्यरातीदेखि प्रतिनिधि सभा निवर्तमान भइसकेको छ। तत्कालीन प्रतिनिधि सभाले गत फागुन 1 गते प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ज गरेको थियो। महाभियोगको प्रस्ताव दर्ज भएसँगै प्रधान न्यायाधीश राणा स्वत निलम्बनमा पर्नुभयो। तर महाभियोगको प्रस्ताव टुङ्गोमा नपुग्दै प्रतिनिधि सभाको म्याद असोज 1 गते मध्यरात समाप्त भयो। महाभियोग लगाउने सस्ता नै नरहेको अवस्थामा अब महाभियोगको हैसियत के हुन्छ भन्ने विषयमा राजनीतिक विवाद उत्पन्न भएको छ। साथै प्रधान न्यायाधीश राणाको निलम्बन यथावत रहन्छ वा उहाँ फुकुवा भइसक्नु भयो भन्ने प्रश्नको उत्तरमा पनि राजनीतिक विवाद जारी छ। सत्तापक्षले राणामाथिको महाभियोग र निलम्बन जीवितै रहेको दावी गरिरहेको छ। यता एमाले, लोसपा, राप्रपा लगायतका प्रतिपक्षी दलहरूले राणामाथिको महाभियोग र निलम्बन समाप्त भएको दावी गरेको छ। राणाले पुनः सर्वोच्च अदालतमा गएर कुर्सीमा बसी भटाभट फैसला गर्ने हैसियत पाइसकेको दावी एमाले, राप्रपा र लोसपा लगायतका प्रतिपक्षी पार्टीहरूको छ। अर्कोतिर संसद सचिवालयले निलम्बन जारी रहेको भन्दै सर्वोच्च अदालतमा पत्र पठाइसकेको छ। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग जीवित छ कि छैन, उहाँलाई गरिएको निलम्बन जारी छ कि छैन भन्ने प्रश्नको उत्तर दिने अधिकार निकाय भनेको सर्वोच्च अदालत नै हो। तर निलम्बित प्रधान न्यायाधीश राणाले निवेदन लिएर सर्वोच्च अदालत जानुको सट्टा सिधै कुर्सीमा बस्न सर्वोच्च अदालत जाने जमर्को गर्नुभयो। सर्वोच्च अदालत गएर कुर्सीमा बस्ने चोरेन्द्र शमशेरको प्रयासलाई रोक्न सरकारले उहाँको निवासको गेटमै प्रहरी तैनात गर्यो। निवासको गेटमै प्रहरी तैनात गर्नु एक किसिमको नजरबन्द नै हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ मुलुकको न्यायपालिका के कसरी राजनीतिक दाउपेचको शिकार बनिरहेको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ राणाले। अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको सर्वोच्च फर्कन प्रयास सरकारी असहयोगका कारण असफल भएको छ। निलम्बनलाई चुनौती दिँदै राणाले आइतबार अदालत जाने जमर्को गर्नुभएको थियो। राणाले आइतबार आफू सर्वोच्च फर्कने भन्दै सर्वोच्चका रजिस्ट्रार लगायतलाई फूलमाला सहित स्वागतको तयारीमा रहन शनिबार राति नै निर्देशन दिनुभएको थियो। राणाले यो गतिविधि गरेपछि सरकारले उहाँको निवास अगाडि ठूलो संख्यामा प्रहरी तैनात गर्यो। तर राणाले आइतबार बिहान सर्वोच्च अदालत जाने प्रयास गर्नु भएन। प्रहरीको अवरोधका कारण आफू पद बहालीका लागि सर्वोच्च अदालत जान नसकेको प्रतिक्रिया
राणाले दिनुभयो। सरकारी निवासबाट बाहिर निस्किन असहज भएको र नजरबन्द जस्तै अवस्थामा रहेकाले अदालत उपस्थित हुन नसकेको प्रतिक्रिया राणाले सार्वजनिक गर्नुभएको छ। उहाँले हिँडडुल गर्न पाउने आफ्नो नागरिक अधिकार समेत हनन भएको आरोप सरकारमाथि लगाउनु भएको छ। आइतबार 9 बजे नै अदालत प्रवेश गर्ने योजना राणाले बनाउनु भएको थियो, तर नेपाल बार एसोसिएसनको आकस्मिक बैठकले उहाँलाई सर्वोच्चभित्र छिर्न नदिने भन्दै अदालत अगाडि वकिलहरूलाई धरनामा राखेको थियो। नेकपा एमाले तथा राप्रपा समर्थित केही वकिल तथा कार्यकर्ताहरू राणालाई स्वागत गर्न केही खादा र माला समेत लिएर सर्वोच्च अदालत पुगेका थिए। राणाले सर्वोच्चमा जसरी पनि फर्कने तयारी गरेपछि उहाँलाई आइतबार बिहानैदेखि बालुवाटारमा सुरक्षा निकायको निगरानीमा राखिएको थियो। आफू विरुद्ध महाभियोग प्रस्ताव ल्याएको सांसदको कार्यकाल शनिबार मध्यरातबाट नै सकिएपछि राणा समर्थकहरू उत्साहित देखिएका थिए। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यो समस्या पेचिलो बन्नुको सन्दर्भमा छोटो चर्चा। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ राणाले। अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिभ्यू। राणा विरुद्ध 1 फागुन 2078 महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको थियो। दर्ता भएसँगै उहाँ निलम्बनमा पर्नु भएको थियो। तर नेकपा एमाले संसद अवरुद्ध गरेका कारण लामो समयसम्म उहाँ विरुद्धको महाभियोग प्रक्रिया अघि बढ्न सकेन। स्थानीय निर्वाचन सम्पन्न भएपछि मात्रै एमाले संसदको बैठक बस्न दियो। तर जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण संसदले महाभियोगको प्रस्ताव अघि बढाउन सकेन। बजेटको काम सिध्याएर महाभियोग छानबिन तथा सिफारिस समिति गठन गर्दा समय यसै पनि घर्किसकेको थियो। अर्को कुरा, एमाले चोलेन्द्र शमशेर राणाको पक्ष लिएका कारण महाभियोगको प्रस्ताव पारित हुने अवस्था नदेखिएपछि सिफारिस समितिले पनि जानाजान समय लम्ब्यायो। तेस्रो कुरा, निलम्बित प्रधान न्यायाधीश राणाले पनि बयानका क्रममा अनावश्यक भाषण छाटेर लामो समय गुजारिदिनु भयो। महाभियोग बारे प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले छानबिन गरेर शनिबार साँझ अबेर सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो। समितिको बहुमतले जबरा विरुद्ध महाभियोग लगाउन सिफारिस गर्दै शनिबार प्रतिवेदन बुझाएको हो। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ राणाले। अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिभ्यू। महाभियोग दर्ज गर्ने प्रतिनिधि सभा नै नरहेको अवस्थामा महाभियोगको हैसियत के हुन्छ? चुनाव पछि आउने अर्को प्रतिनिधि सभासम्म यो महाभियोगले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। यति बेला संसद सचिवालयले यही पेचिलो प्रश्नबारे परामर्शमा जुटेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रियालाई अब अघि बढाउने नबढाउने भन्ने बारेमा संघीय संसद सचिवालय नै अन्योलमा छ। प्रतिनिधि सभाको कार्यकाल शनिबार मध्यरातबाट सकिएको र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा फेरि सर्वोच्च फर्कन खोजेपछि सचिवालयले प्रक्रियाबारे कानुनी परामर्श थालेको हो। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले महाभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग समितिबाट बहुमतका साथ सचिवालयमा बुझाएको, तर संसद अधिवेशन अन्त्य भएकाले अबको प्रक्रिया के गर्ने भन्ने स्पष्ट नरहेको बताउनु भएको छ।
पाण्डेका अनुसार सरकारले केही समय अघि केही नेपाल ऐन संशोधन गर्नका लागि प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानून र प्रदेशसभाको कानून संशोधन गर्ने गरी प्रस्ताव ल्याएको थियो। तर यो प्रस्ताव फिर्ता भएसँगै महाभियोगलाई अन्तिम टुङ्गो लगाउने सम्बन्धी स्पष्ट कानूनहरू छैन। हुन त प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव यो नयाँ होइन, यसअघि पनि आएका थिए। तर विगतमा भएका महाभियोग सम्बन्धी प्रक्रियाहरू फरक किसिमका थिए। विगतमा महाभियोग संसद कार्यकाल सकिनु अघि नै कुनै फिर्ता लिएको अवस्था थियो, कुनै महाभियोग अदालतले निश्चित पारेको अवस्था थियो। तर अहिलेको महाभियोग संसदको अवधि रहँदासम्म अनेक अवरोधका कारण टुङ्गोमा पुग्न सकेन। प्रक्रियामा रहँदा रहँदै प्रतिनिधि सभाको समयावधि सकियो। यस्तो अवस्थामा अवस्था के गर्ने भन्ने नीतिगत आधार नरहेको संसद सचिवालयले जनाएको छ। यता राणाको निवासमा प्रहरी तैनाथ गरिएको घटनाले नयाँ मोड लिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चोलेन्द्र शमशेर राणा प्रकरणले लिएको नयाँ मोडका सन्दर्भमा छोटो चर्चा। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ। राणाले अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ। राणा प्रकरण समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोग लगायत संवैधानिक अङ्गहरूमा चोलेन्द्र शमशेर राणा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिलाइएको सेटिङ यथावत छ। संवैधानिक परिषदलाई आफ्नो मुठीमा लिएर संवैधानिक अङ्गहरूमा आफन्तजनको नियुक्ति गर्न राणा र ओली यसअघि नै सफल भइसक्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी त राणालाई पुनर्बहाली गराउने तयारीमै जुटिसकेको समाचार आएका छन्। यसैबीच निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू निवास बाहिर निस्किन असहज भएको सूचना राष्ट्रिय मानवाधिकार आयोगमा पुर्याइसक्नु भएको छ। राणाले यो सूचना पुर्याउन पाउँदा नपाउँदै राष्ट्रिय मानव अधिकार आयोगको टोली राणाको सरकारी निवास बालुवाटार पुगेर भेटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जनशक्तिले त राणालाई साथ दिएको थियो नै, राष्ट्रिय मानव अधिकार आयोग तथा निर्वाचन आयोगले समेत राणालाई साथ दिइसकेको अवस्था छ। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ। राणाले अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ। राणा प्रकरण समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। लोकतन्त्र तथा संविधानमाथि प्रहार गर्ने शक्तिहरूको सक्रियता झन्झन बढेर गएको छ। यसको पछिल्लो उदाहरण निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा प्रकरण हो। यही असोज 1 गते संसदीय छानबिन समितिले उहाँ विरुद्धको महाभियोगका प्रमाण पुष्टि गर्दै सभामुख समक्ष प्रतिवेदन पेश गर्यो। तर त्यसको भोलिपल्ट अर्थात् असोज 2 गते आइतबार राणा पद बहालीका लागि सर्वोच्च अदालत जाने तर्खरमा लाग्नुभयो। राणाले शनिबार राति नै सर्वोच्च अदालतका रजिस्ट्रारलाई टेलिफोन गर्दै आइतबार बिहान 10 बजे स्वागतका लागि तयार रहन निर्देशन दिनुभयो, जबकि उहाँको निलम्बन फुकुवा भएको थिएन। निलम्बन फुकुवा नहुँदै प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च अदालत छिर्न खोज्नु भनेको मुठभेड निम्त्याउने प्रयास हो। यो दुस्साहस राणाले प्राप्त गर्नुका पछाडिको मुख्य कारण नेकपा एमालेको आड भरोसा र राष्ट्रपति विद्यादेवी भण्डारीको ग्रीन सिग्नल भएको चर्चा पनि चलिरहेको छ।
यता यो अप्रिय अवस्था उत्पन्न हुन नदिने भन्दै सरकारले निलम्बित प्रधान न्यायाधीश राणाको निवास अगाडि ठूलो संख्यामा प्रहरी तैनाथ गरिएको थियो भने उता प्रधान न्यायाधीश राणा नजरबन्दमा रहेको हल्ला आइतबार दिनभरि चल्यो। यद्यपि यो हल्ला अझै सेलाएको छैन। प्रतिगामी शक्तिहरूले अझै पनि यो हल्ला चलाइरहेका छन्। त्यति मात्र होइन, राणाको निलम्बन फुकुवा भएको घोषणा राष्ट्रपति विद्यादेवी भण्डारीबाट गराउने र नेपाली सेनाको स्कटिङमा उहाँलाई पद बहाली गर्ने गृह कार्य एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेको हल्ला पनि चलाइएको छ। कतिपय हल्लाको पुष्टि निलम्बित प्रधान न्यायाधीश राणा स्वयंले पनि गर्नुभएको छ। शनिबार राति नै उहाँले आफू पद बहालीका लागि सर्वोच्च अदालत जाने सूचना केही मिडिया मार्फत प्रवाह गर्नुभएको थियो। भोलिपल्ट आइतबार मिडियाहरूले तपाईँ पद बहालीका लागि सर्वोच्च अदालत किन जानु भएन भन्ने प्रश्न राखेका थिए। यो प्रश्नमा राणाको जवाफ थियो, देख्नु भएन मेरो निवास अगाडि प्रहरीहरूको यत्रो भिड, कसरी जानु। राणाको यो भनाइले पनि उहाँ पद बहालीका लागि सर्वोच्च अदालत जाने अभियानमा रहेको पुष्टि हुन्छ। यता राणाको यो अभियानलाई नेकपा एमाले पनि साथ दिएको छ। एमाले अध्यक्ष ओली राष्ट्रपति भण्डारी र राणा बीच त्रिपक्षीय संवाद भइरहेको समाचारलाई एमाले खण्डन गरेको छैन। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि महाभियोगको प्रस्ताव निष्क्रिय भएको र आफ्नो निलम्बन पनि स्वत फुकुवा भएको दाबी राणाको छ। एमालेको पार्टी पंक्तिको दाबी पनि यही छ। तर यो मामिलामा राष्ट्रपति भण्डारीको भनाई बाहिर आएको छैन। यति बेला नेकपा एमाले प्रधान न्यायाधीशलाई नजरबन्दमा राखिएको भन्दै प्रचारलाई तीव्रता दिएको छ। दर्शकवृन्द, यस सन्दर्भमा सरकारले गल्ती कहाँनेर गर्यो त? द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ छोटो चर्चा। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ। राणाले अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। बहालवाला प्रधान न्यायाधीशलाई सरकारद्वारा नजरबन्दमा राखिने कुरा त जस्तो सुकै शासन व्यवस्थामा पनि कल्पना गरिँदैन। त्यसमा पनि अहिले त नेपालमा लोकतान्त्रिक शासन व्यवस्था छ। लोकतान्त्रिक शासन व्यवस्थामा बहालवाला त परे जाओस्, निलम्बित प्रधान न्यायाधीशलाई पनि नजरबन्दमा राख्न मिल्दैन। यसले अत्यन्त गलत सन्देश जान्छ। राणाको निवासको गेटमा प्रहरीको बाक्लो तैनाथी गर्ने मामिलामा सरकार चुकेकै हो, जसका कारण गलत प्रचार गर्नेहरूले ठाउँ पाएका छन्। राणाको निलम्बन यथावत रहेको पत्र संसद सचिवालयले पठाइसकेकै थियो। न्याय क्षेत्रले पनि निलम्बन जारी रहेको भनेकै थियो। सारा कानूनी व्यवसायीहरू सर्वोच्च अदालतको परिसरमा जम्मा भएकै थिए। आवश्यक परे रामशाह पथ घेर्न सर्वसाधारण जनता पनि तयार नै थिए। राणाले गरेको बदमाशीका सन्दर्भमा मेची काली अनभिज्ञ छैन। सबै कुरा सहमतमा आइसकेकै छ। निलम्बनमा नपर्दा पनि प्रधान न्यायाधीश राणा सर्वोच्च अदालत छिर्न नसकेको कुरा सबैलाई थाहा नै छ। निलम्बनमा परिसकेपछि पनि स्कटिङ सहितको सवारी सुविधा र औपचारिक समारोहमा प्रयोग हुने VVIP कार उपलब्ध गराइरहनु सरकारको गल्ती थियो। त्यसमाथि पनि यति बेला अनावश्यक रूपमा प्रहरी तैनाथ गरेर सरकारले थप गल्ती गरेको छ। निलम्बित प्रधान न्यायाधीश राणाद्वारा कुर्सीमा बस्ने चमरको कसको आठ भरोसा पाउनु भएको छ। राणाले अघोषित नजरबन्दमा निलम्बित प्रधान न्यायाधीश राणा कसरी पेचिलो बन्दैछ राणा प्रकरण। समस्याको मुख्य कारक नेकपा एमाले। मुलुकमा उत्पन्न राजनीतिक द्वन्द्व विशेष द न्यूज रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाले संसदीय समितिमा दिएको बयानले नै महाभियोगको औचित्य पुष्टि गरिसकेको छ। उहाँले गरेका फैसलाले पनि महाभियोगको औचित्य पुष्टि गरेका छन्। तर घटनाले राजनीतिक मोड लिदियो। महाभियोग खडा भइसकेपछि एमाले, राप्रपा र लोसपाको समर्थनमा सर्वोच्च अदालतमा बहाली हुन राणाले गरेको दृष्टता कम खतरनाक छैन। एक हिसाबले भन्ने हो भने राणाले गरेको यो प्रयासले कोत पर्वको झल्को दिएको छ।
राणाको व्यावसायिक आचरणको पृष्ठभूमि र उहाँमाथिको निलम्बन फुकुवा नभएको जस्ता यथार्थका आधारमा भन्नुपर्दा सो त उहाँ कुनै हालतमा पनि पदमा पुनर्बहाल हुन उपयुक्त र योग्य व्यक्ति हुनुहुन्न। आफ्ना 3 जना मानिसलाई मन्त्री बनाउनु पर्ने उहाँको शर्त सामान्य थिएन। 3 जना होइन 1 जना बनाइदिने सहमतिमा प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँका जेठान गजेन्द्र हमाललाई 3 दिने मन्त्री बनाएको खेल कम रोमाञ्चक छैन। प्रधान न्यायाधीशको कुर्सीमा बसेर अर्को खिलराज भाइ चुनावी सरकार गठन गर्ने सपनाले उहाँलाई महाभियोगसम्म पुर्याएको हो। महाभियोगद्वारा निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेरले न्यायाधीश सरुवा र पदस्थापना गर्दा नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीसँग सल्लाह र सहमति अनुरूप गरिरहेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। यही कुरा बुझेपछि कांग्रेस र माओवादीका 98 सांसदले संसदमा प्रधान न्यायाधीश विरुद्ध 1 फागुन 2078 मा महाभियोग दर्ता गरेका हुन्। न्यायपालिकाको इतिहासमा हदैसम्म विवाद र कुख्याति बक्टुलेका चोलेन्द्रलाई बोकेर राजनीतिको सेखी झार्न खोज्ने एमाले र राप्रपाको संयुक्त रत्यौली अर्को जग हँसाई हो। सबैभन्दा गम्भीर कुरा जनताले न्याय खोज्ने ठाउँको सर्वोच्च पदाधिकारीको यो चर्तीकला र यसको पक्ष र विपक्षमा ढलमाका राजनीतिको खेल सबभन्दा खेदजनक सन्दर्भ हो। चोलेन्द्र अब व्यक्ति मात्र रहनु भएन, न्यायपालिकाको दुश्चरित्रको झाँकी नै बन्नुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।